नमस्ते अन्यङासे सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस मिरे कोरियन स्टडी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदाझैं कोरियनसँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण भिडियोहरु लिएर आउने क्रममा आज पनि म एक मोडेल क्वेशनको चाहिँ सोल्भिङ चाहिँ लिएर चाहिँ उपस्थित भइसकेको छु। अब यो मोडेल क्वेशन चाहिँ मैले अस्ति राखेको थिएँ र यसको सोल्भिङ आज म गर्न गइरहेको छु। यसको सोल्भिङ चाहिँ 10 सम्म चाहिँ मैले अस्ति नै सल्भिङ गरेर राखिसकेको छु, कृपया त्यहाँ हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले 10 सम्म चाहिँ यहाँ सरसर्ती एन्सर कुन हो भनेर चाहिँ यहाँ टिक लगाइदिनेछु र त्यसपछि 10 पछिको क्वेसनहरू चाहिँ म तपाईँहरूलाई चाहिँ आज सल्भिङ गरेर देखाउने छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कुन क्वेसनको एन्सर किन त्यो भयो भन्ने कुराहरूको लागि चाहिँ तपाईँले चाहिँ यो भिडियो चाहिँ पुरै चाहिँ हेर्नुपर्ने छ। ल आउनुहोस् सुरु गरौँ। ल, 1 नम्बरको क्वेसनको एन्सर चाहिँ 1 नै हुन्छ र त्यसै गरी 2 नम्बरको क्वेसनको एन्सर 3 हुन्छ भने 3 नम्बरको क्वेसनको एन्सर 4 नम्बर हुन्छ फागुनी र 4 नम्बर क्वेसनको एन्सर फेसु हुन्छ। अब यसको चाहिँ सल्भिङहरू चाहिँ मैले गरेर राखिसकेको छ है 10 सम्मको लागि। कृपया अब यसको डिटेलमा चाहिँ तपाईँलाई चाहिँ हेर्न मन लाग्यो भने त्यो भिडियो हेर्न सक्नुहुनेछ। यही मेरो कोरियन स्टडी च्यानलमा मैले राखेको छु, त्यहाँ गएर चाहिँ हेर्नुहोला। र 5 नम्बर क्वेसनको एन्सर चाहिँ हुन्छ 1 नम्बर तामियन भन्ने हुन्छ र 6 नम्बर क्वेसनको एन्सर चाहिँ 3 नम्बर हुन्छ हेया हेयो र 7 नम्बर क्वेसनको एन्सर चाहिँ हुन्छ 2 नम्बर एयाक र 8 नम्बर क्वेसनको एन्सर चाहिँ हुन्छ 1 नम्बर थापथाप हेतो उकुस मुकुस भए तापनि र 9 नम्बर क्वेसनको एन्सर चाहिँ हुन्छ 2 नम्बर फेवा बोसे हो र 10 नम्बर क्वेसनको एन्सर हुन्छ 2 नम्बर हुन्छ। ल, र 11 नम्बरदेखि चाहिँ म तपाईँलाई आज डिटेलमा चाहिँ सल्भिङ गरिदिनेछु। ल, कृपया राम्रोसँग चाहिँ ध्यान दिएर हेर्नुहोला। यहाँ के भनेको छ त 11 देखि 12 सम्मको लागि चाहिँ हामीले चाहिँ थाउम खुरुल इल्को नेङ्गवा खात्थुन गसुल खुरु सिप्छ यो तलको लेखलाई चाहिँ पढेर अनि जानकारीसँग चाहिँ उस्तै हुने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। पहिला अब यो जानकारी पढ्नु पऱ्यो र अनि यो चारवटा मध्येमा एउटा चाहिँ कुरा चाहिँ यहाँ यो जानकारी अथवा यो लेखसँग सम्बन्धित कुरा हुन्छ, त्यो चाहिँ हामीले चाहिँ छान्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ पहिला सर पढौँ। छेफुङ फोजाङ थिम छिगुन यराबुन के आल्लिम निदा इबन्जु खुम्यो इल छन्यगे उरी फुस सिनिप सावन वानेङ हुएरुल हाजागो हाम्निदा वानेङ हुए छाङसोनन वैसा याफे इन्नन हाङ्गुक सिक्ताङ इम्निदा यशस्सिका जे सामुसिल आफुरो मोय जुसेयो खुरीको शिक्षा हुए इछारो खागो सिपुन खोसी इसु म्यन फान्जाङ निम्के मालसुमे छुसी म्यन थेम्निदा भनेको छ। अब योसँग सम्बन्धित कुराहरू चाहिँ हामी यहाँ छान्नुपर्ने हुन्छ। ल, म यसलाई नेपालीमा पनि उल्था गरेर भनिदिनेछु। छेपुङ फोजाङ थिम छिगोनी रबन के आलिम निदा भनेको चाहिँ जेफुम होइन त, जेफुमहरू चाहिँ प्रोडक्टहरूलाई चाहिँ प्याकिङ गर्ने फोजाङ टिम प्याकिङ गर्ने टिमहरूको चाहिँ अब सबैजनालाई चाहिँ कामदारहरू सबैलाई चाहिँ म जानकारी गराउँदछु। इबन्जु खुमिल छनेगे यो पटकको चाहिँ शुक्रबार साँझ अनि हाम्रो डिपार्टमेन्टमा चाहिँ सिनिप सावन वानेङ वेरुल हाजाको हामिदा भनेको चाहिँ उनीहरूको चाहिँ डिपार्टमेन्टमा चाहिँ नयाँ आउने कर्मचारी है, सिनिप सावन भनेको नयाँ कर्मचारी अथवा नयाँ आउने कर्मचारीलाई चाहिँ वानेङ वेरुल हाजाको हामिदा उनीहरूलाई चाहिँ स्वागत पार्टी गरौँ भनेर चाहिँ भन्दछु है। जागो यो रागो उरागो भन्ने ग्रामर छ नि, हो त्यसैबाट आएको जागो, लेट्स डु फ्रम इन्डाइरेक्ट स्पिचमा लेट्स डु भन्ने हो, जागो हामिदा गरौँ भनेर भन्दछु। वानेङ वे वानेङ वे छाङसोनन वैसा यफे इन्नन हानगुक सिक्ताङ निदा अनि त्यसपछि वेलकम गर्ने पार्टी वेलकम पार्टी गर्ने ठाउँ चाहिँ कम्पनीको अगाडि रहेको कोरियन रेस्टुरेन्ट हो। यसस्सी काजे सामुसिल आफुरो मयजुसेयो 6 बजेसम्म चाहिँ कम्पनीको चाहिँ अगाडि आफुरो अगाडि चाहिँ उपस्थित भइदिनुहोस् अथवा मयजुसेयो भनेको चाहिँ जम्मा भइदिनुहोस्।
खुरीको र शिक्षा हुए त्यसपछि खाना खाइसकेपछि इछारो खाएको सिपुन भनेको चाहिँ दोस्रो चरणमा चाहिँ जान मन हुनेहरू भनेको मतलब पहिलो चरणमा अब यो यो चाहिँ कोरियाको कल्चर कस्तो छ भने पहिलो चरण दोस्रो चरण तेस्रो चरण भन्ने हुन्छ क्या पा कम्पनी पार्टीको पनि अनि पहिलो चरण चाहिँ सकिसकेपछि पहिलो चरण चाहिँ प्रायः जस्तो त खाना खाने होइन त्यस्तो हुन्छ भने दोस्रो चरणमा चाहिँ अब नोरेबाङहरू जाने गीत गाउने होइन यो विभिन्न किसिमकोहरू हुन्छन् अब दोस्रो चरणमा चाहिँ तपाईँहरू चाहिँ इच्छारो खाएको सिकुन् दोस्रो चरणमा चाहिँ जान मन हुने ठाउँ इसुमेन छ भने तपाईँले चाहिँ यो ठाउँमा चाहिँ जान पाए हुन्थ्यो भन्ने कुनै ठाउँ छ भने इसुमेन फान्जाङ निम्के मालसुमे छुसिमेन थुम्निँदा अनि टिम नायकेज्यूलाई चाहिँ तपाईँहरूले चाहिँ कुरा चाहिँ टक्राउनु भयो भने चाहिँ हुन्छ भनेर भनेको छ अब योसँग सम्बन्धित कुराहरू के हो त भन्ने कुराहरू चाहिँ यहाँ हामीले पढ्नु पऱ्यो र अनि यो लेखसँग रिलेटेड कुराहरू के छ त्यसलाई चाहिँ हामीले ट्याक्क चाहिँ यहाँ छान्नुपर्ने हुन्छ ल हेर्नुहोस् एक नम्बरमा भनेको छ वानेङ होइनन् होइसा यस हागो इछारो सिक्ताङे खाल खेवे किम्निदा ल के भनेको छ त वेलकम पार्टी चाहिँ कम्पनीमा गर्ने र अनि दोस्रो चरणमा चाहिँ रेस्टुरेन्टमा जाने चाहिँ प्लान छ योजना छ भनेको छ हो त होइन नि हो त्यस कारणले गर्दाखेरि यो एन्सर भएन यहाँ त वानिङ वे कहाँ गर्ने भनेको छ त कोरियन रेस्टुरेन्टमा गर्ने भनेको छ अनि दोस्रो चरणमा चाहिँ तपाईँहरूलाई चाहिँ जान चाहने कुनै ठाउँ थाहा छ अथवा तपाईँहरू कुनै ठाउँमा जान मन छ भने त्यो कुरा चाहिँ तपाईँले चाहिँ टिम नायकलाई चाहिँ भन्नुभए हुन्छ भन्ने कुरा छ त्यस कारणले अब यो एक नम्बरमा चाहिँ कम्पनीमै पार्टी गर्ने र त्यसपछि दोस्रो चरणमा चाहिँ रेस्टुरेन्ट सिक्ताङ जाने भन्ने कुरा चाहिँ मिलेन उस्तै कुरा भएन त्यस कारणले यो हाम्रो एन्सरमा परेन यसलाई आउट ल त्यसपछि दुई नम्बरमा हेर्नुहोस् वानिङ हुए छाम्स खारे म्यान यसो सिकाजी सिक्ताङ्रो खाए हामी दा के भनेको छ त वेलकम पार्टीमा चाहिँ उपस्थित हुने हो भने छ बजेसम्म रेस्टुरेन्टमा चाहिँ जानुपर्छ यो पनि होइन छ बजीसम्म त कम्पनीको चाहिँ सामुसिल आफुरो भनेको छ कम्पनीको चाहिँ अफिसको चाहिँ अगाडि चाहिँ जम्मा भइदिनुहोस् भनेको छ रेस्टुरेन्टमा होइन त्यस कारणले यो पनि एन्सर होइन ल त्यसपछि अब तिन नम्बर हेर्नुहोस् इबन मोई मुन सिनिप सावन दोरुल वानेङ हागी उहान छारिदिँदा ल हेर्नुहोस् है यो चाहिँ हुन्छ एन्सर के भनेको छ त यो पटकको भेला चाहिँ नयाँ कर्मचारीहरूलाई अनि स्वागत गर्नको निम्ति उहान भनेको त निम्ति तयार गरिएको अथवा ठाउँ चाहिँ हो छारी हो सिट हो उनीहरूको निम्ति चाहिँ राखिएको एउटा चाहिँ पार्टीको चाहिँ के हो त सिट हो भनेको उनीहरूको निम्ति चाहिँ छुट्याएको ठाउँ हो भन्न खोजेको छ त्यस कारणले एन्सर चाहिँ तिन नम्बर चार नम्बर किन भएन ल हेर्नुहोस् वानिङ वे छाम्स खाल्सु अम्नुन सिगो हुनुहुन् फान्जाङ निम्के मारे हामी वेलकम पार्टीमा चाहिँ उपस्थित हुन नसक्ने कर्मचारी अथवा कामदारले चाहिँ टिम नायकेलाई चाहिँ भन्नुपर्छ यो कुराको जानकारी यहाँ दिएको छैन है हामीले चाहिँ लेखमा जे छ त्यहीसँग चाहिँ सम्बन्धित भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एन्सर दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ फेरि आइडिया लाउनु होला ओहो आफू चाहिँ उपस्थित हुन सकेन भने त टिम नायकेलाई चाहिँ भन्नुपर्छ नि भनेर त्यो आइडिया लाउनु होला त्यो त्यसले काम गर्दैन इपिएसमा यहाँ चाहिँ यो लेखभित्र के छ त्यो मात्र चाहिँ हामीले चाहिँ यहाँ एन्सरमा चाहिँ खोज्नुपर्ने हुन्छ योसँग कुरा योसँग सम्बन्धित कुरा छैन यहाँ चाहिँ बरु भनेको छ टिम नायकेलाई चाहिँ यदि तपाईँ चाहिँ दोस्रो चरणको लागि चाहिँ पार्टीको लागि चाहिँ कतै जाने इच्छा छ त्यो ठाउँ छ भने दोस्रो चरणको लागि इच्छाको लागि चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ भनेको छ तर म आउँदिनँ म उपस्थित हुन सक्दिनँ भनेर चाहिँ टिम नायकेलाई चाहिँ भन्नै पर्छ भन्ने कुराहरू चाहिँ यहाँ यो लेखमा चाहिँ उल्लेख गरेको छैन त्यस कारणले गर्दाखेरि यो चार नम्बर एन्सर होइन ल त्यसपछि बाह्र नम्बर हेर्नुहोस् बाह्र नम्बरको लेख पनि अब हामीले पढेर उस्तै कुरा चाहिँ छान्नुपर्ने हुन्छ बाह्र नम्बरको लेखमा भनेको छ खिउन सिनन अझै छन्यगे छिङ्गुदुल्का खाछी मेक्चुरुल मासिगो फेथारी नासुमिदा सिगानी नुदस फेङ्गोने खाजिदो मथागो फाम्से हन्जास आरास सुम्निदा आमा छन्यगुल मक्ची आन्खो फिन्सोगे मेक्चुरुल मास्यास फेथारी नानगत खासुम्निदा सल्सारुल मान हेस मोमे खिउनी हानदो अप्सुम्निदा हिमदुल्जीमान आछिमे इरनास खोङजाङे इरहार नागासुम्निदा हारु छोङिल नमु हिमी थुरस सुम्निदा थाम्बुथनन छल्तेरो फिन्सोगे सुरुल मासी आन्खिरो हेसुम्निदा ल यहाँ के भनेको छ त
ल हेर्नुहोस् है त खिम खिमुन खिमुन सिनन अझै छन्यगे छिङ्गु दुर्गा खाची मेकचुरुल मासीको फेतारी नासुनिदा भनेको त खिमुनजीले चाहिँ हिजो चाहिँ साँझ चाहिँ साथीहरू सँगसँगै चाहिँ बियर चाहिँ खाएको हुनाले चाहिँ उहाँको चाहिँ पेट चाहिँ एकदमै दुख्यो है त्यसपछि सिकानी नुझस एकदमै समय चाहिँ एकदमै ढिला भएको कारणले गर्दा फेङ्गोने खाजिदो मुथागो अस्पताल पनि जान नसकेर फाम्से हुन्जास रातभर एक्लै चाहिँ बिरामी हुनुभयो आरस सुनिदा अल्थाबाट आएको है आरस सुनिदा बिरामी पर्नुभयो अथवा बिरामी हुनुभयो आमा छनेगुल मक्ची आन्को सायद चाहिँ बेलुकाको खाना चाहिँ नखाएर फिन्सोगे भनेको चाहिँ खाली पेटमा है फिन्सोगे मेकजुरुल मासे छ खाली पेटमा चाहिँ बियर खाएर अनि फेथारी नानगत खास सुनिदा पेट दुखे जस्तो छ नुनगत खास सुनिदा भने चाहिँ गेस गर्ने ग्रामर भयो जस्तो छ सलसारुल मानी हेस अनि त्यसपछि पखाला पनि धेरै लागेर मोमे खिउनी हान द अप्सुनिदा पखाला पनि धेरै लागेर अनि शरीरमा अनि बल पनि थुप्पै छैन अलिकतै छैन केही पनि छैन भन्ने हुन्छ है हाना दो भनेको एक पनि छैन भन्ने होइन कि अब यहाँ बललाई चाहिँ कति पनि छैन रत्ती पनि छैन भनेर बोल्छ नि हो त्यो चाहिँ शरीरमा चाहिँ खिउन खिउन भनेको चाहिँ बल फेरि खिउन भन्नु भने तापक्रम हुन्छ है खिउन भनेको चाहिँ बल शारीरिक बलहरू चाहिँ हाना दो अप्सुनिदा कति पनि छैन हिमदुलजी मान गाह्रो भए तापनि आछिमै हिँडेर हिरोनास अनि गाह्रो भए तापनि आफूलाई त्यस्तो गाह्रो भए तापनि खिमुनसीले चाहिँ के गर्नुभएछ त आछिमै हिरोनास बिहान उठेर खोङजाङ इराएर नागासुनिदा अनि बिहान चाहिँ कम्पनीमा काम गर्न चाहिँ जानुभयो हारु छङ्गिल नआउनु हिमदुल अप्सुनिदा अनि एक दिनभरि हारु छङ्गिल भनेको त एक दिनभरि चाहिँ अनि धेरै चाहिँ गाह्रो भयो दुःख पाउनुभयो थाम बुथानन अबदेखि चाहिँ छलतिरो छलतिरो भनेको चाहिँ कुनै पनि हालतमा है छलतिरो फिन्सोके खाली पेटमा सुरुल मासीगो आन्खिरो हेसुमिदा होइन भनेपछि अब चाहिँ अब आउने दिनमा चाहिँ खाली पेटमा चाहिँ कुनै पनि हालतमा चाहिँ अब बियर चाहिँ नखाने चाहिँ निदो गर्नुभयो गिरो आधा भन्ने ग्रामा छ है मासीजी आन खिरो सुम्निदा जी आन हुनुपर्दा है यहाँ मासी गो होइन कि गोको ठाउँमा यहाँ जी हुन्छ यहाँ मिस्टेक टाइपिङ भएछ ल त्यसपछि हेर्नुहोस् त अब योसँग सम्बन्धित उस्तै मिल्ने कुराहरू यहाँ के छ त ल हेर्नुहोस् खिमुन सिनुन फेथारी नासुम्दा खिमुनजीलाई चाहिँ पेट दुख्यो हो नि है एन्सर यही भयो र दुई नम्बर एन्सर किन भयो ल हेर्नुहोस् खिमुन सिनुन ओनुल खेलगुन हेसुमिदा खिमुनजी चाहिँ आज चाहिँ गयल हुनुभयो कम्पनीमा आउनु भएन काम गर्न आउनु भएन गयल हुनुभयो हो त होइन गाह्रो भए तापनि बिहान चाहिँ उठेर अनि खोङजाङमा चाहिँ काम गर्न जानुभयो भनेको छ त्यस कारणले यो दुई नम्बरको कुरा मिलेन तिन नम्बरमा भनेको छ खिमुन सिनन खामगिए खल्यो सुमिदा खिमुनजीलाई चाहिँ रुगा चाहिँ लाग्यो उसलाई रुगा लागेको होइन अचानक यो त पेट दुखेको हो फेथारी नादा भनेको अचानक पेट दुख्नु कटक्क पेट दुख्नु एक्कासी पेट दुख्नुलाई चाहिँ फेथारी भन्छ कि है फेगा आफुदा भनेको नर्मल पेट दुख्नु हो तर फेथारी नादा भनेको अचानक पेट चाहिँ दुख्नुलाई चाहिँ फेथारी नादा भनिन्छ त्यसपछि चारमा हेर्नुहोस् खिमुन सिनन फेङ्गने खात्त बसुमिदा खिमुनजी चाहिँ अस्पताल चाहिँ गएर आउनुभयो त्यो कुरा गरेको छैन ऊ चाहिँ समय चाहिँ ढिला भएको कारणले गर्दाखेरि अस्पताल पनि जान सकेन र रातभरि एक्लै चाहिँ बिरामी पऱ्यो भन्ने कुरा छ यहाँ यो दोस्रो लाइनमा हेर्नुहोस् त्यस कारणले एन्सर के भयो त एक नम्बर ल त्यसपछि तेह्रदेखि चौधमा हेर्नुहोस् थाम खुरुल इल्को मोसे थ्यान खुरिन्जी खुरु सिप्सियो भनेको छ तलको लेख पढेर अनि के को बारेमा लेखिएको लेख हो भन्ने कुरा छान्नुहोस् भनेको छ यहाँ लेखिदिएको छ ल हेर्नुहोस् यहाँ तेह्र नम्बरमा भनेको छ अझै खोलफान्जी छारुनन् छागबी कुनासुनिका छपको फुचिनन् हिरोल सिजा खाको सुनिदा थुवानसिनन् छाङ्गुए खास खोलफान्जीका अल्माना इन्नुन्जी वागिन्हे जुसेयो छपको फुचिनन् इरोल कुन्नान हुएनन् था फोजाङ हे नुहाया हम्निदा खुरम्य निल ओजने नाम्फुमाल्सु इसुल कयो भनेको छ ल हेर्नुहोस् त के भनेको त अझै खोलफान्जी छारुनन् छागपी कुन्ना सुनिका हिजो चाहिँ खोलफान्जी चाहिँ काट्ने चाहिँ काम चाहिँ सकेको हुनाले खोलफान्जी भनेको चाहिँ बक्स बन्नुभन्दा पहिला चाहिँ काट्न पर्ने र मेटेरियल हुन्छ ठुलो किसिमको चाहिँ पाता हुन्छ हो त्यसलाई चाहिँ खोलफान्जी भनिन्छ अनि त्यो खोलफान्जी काट्ने काम चाहिँ हिजै सकेको हुनाले छपको फुसिनन् इरुल पट्याएर चाहिँ टाँस्ने चाहिँ काम चाहिँ आज सुरु गरिनेछ है
अब यहाँ बक्स बनाउनको लागि त पहिला काट्नु पऱ्यो, त्यसपछि त अनि टाँसेर चाहिँ बक्स बनाइन्छ। अनि यो काट्ने काम चाहिँ हिजो सकेको हुनाले त्यसपछि अनि पट्याएर चाहिँ टाँस्ने काम चाहिँ सुरु गरिनेछ। थुवान सिनन छाङ्वे खास थुवान जी चाहिँ गोदाममा गएर खोलफान्जीको अल्माना हिँड्नुहुन्छ, खोलफान्जी चाहिँ कति छ भन्ने कुरा चाहिँ वागिन हे छुसेयो चेक जाँच गरिदिनुहोस्। छक्कु फुजिनन् यी रुल भनेको चाहिँ अनि पट्याएर चाहिँ टाँस्ने काम चाहिँ कुन्नान होइनन् सकिसकेपछि चाहिँ थाहा फोजाङ हे नयाँ हामी दा जम्मै चाहिँ हामीले चाहिँ प्याकिङ गरेर राख्नुपर्दछ। खुरमयन त्यसो गऱ्यो भने नेल ओजने बिहान भोलि बिहानै नाम्फुम हाल्छु इसुल गयो डेलिभरी चाहिँ गर्न सकिनेछ भनेर चाहिँ यहाँ भनेको छ। अब यो केसँग सम्बन्धित कुराहरू त यो भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ छान्नुपर्ने हुन्छ। एकमा भनेको छ अम्मु जिसी होइन, त्यसपछि दुईमा भनेको छ अम्मु यो छङ भनेको छ, तिनमा भनेको छ छागप फोगो भनेको छ, चारमा भनेको छ छागप साङ ह्वाङ भनेको छ। ल अम्मु जिसी भनेको के हो त, कामको चाहिँ निर्देशन हो, एन्सर यही हो। दुई नम्बर किन भएन, अम्मुको चाहिँ यो छङ माग कामको चाहिँ माग गरेको हो, यो होइन है, यो चाहिँ निर्देशन दिएको यसो यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् र अनि भोलि चाहिँ हामीले चाहिँ यसरी चाहिँ डेलिभरी दिनुपर्छ भनेर यहाँ के हो त निर्देशन गरेको जिसी गरेको है माग गरेको होइन। त्यसपछि छाका फोगो अनि कामको चाहिँ रेखदेख है यसो झट्टै हेर्दा कामको रेखदेख गरे जस्तो लाग्छ, होइन कामको रेखदेख गरेको भन्दा पनि कामको चाहिँ निर्देशन दिएको ल यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् र यसरी चाहिँ हामी चाहिँ डेलिभरी गर्नुपर्ने हुन्छ। त्यस कारणले फलानु मान्छेले फलानु कुरा गर्नुहोस्, जस्तै अब यहाँ थुवानलाई चाहिँ के भने तपाईँ चाहिँ गोदाममा गएर चाहिँ खोलफान्जी चाहिँ कति छ भन्ने कुरा चेक गरिदिनुहोस् त्यो भने छ होइन। अनि हिजो चाहिँ काम यो सकेको हुनाले आज चाहिँ यो काम गरिनेछ र यो काम सकिसकेपछि चाहिँ हामीले प्याकिङ गरेर राख्नुपर्ने हुन्छ र भोलि बिहान यसो गरियो भने चाहिँ भोलि बिहान चाहिँ हामीले चाहिँ अनि डेलिभरी गर्न सक्छौँ भनेर यहाँ के गर्दा यहाँ चाहिँ निर्देशन दिएको। अब यो टिम नायकले दिएको पनि हुनसक्छ, अब यहाँ फुजाङ अब छाजाङ को छ उसले चाहिँ यहाँ के दिएको त निर्देशन दिएको हो। त्यस कारणले एन्सर एक नम्बर भयो, तिन नम्बर पनि भएन अनि चार नम्बरमा के भन्छ छागप साङभाङ कामको चाहिँ अवस्था, कामको अवस्थाको बारेमा भनेको होइन, काम चाहिँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भने जहाँ यहाँ चाहिँ निर्देशन दिएको हो। त्यस कारणले नझुकिनु होला, झुक्किने चान्स बढी हुन्छ है तपाईँहरू चाहिँ अब नझुक्किनु होला। र त्यसै गरी चौध नम्बरमा पनि त्यस्तै कुरासँग सम्बन्धित कुराहरू छ, हामीले चाहिँ यहाँ लेख पढेर अनि जानकारी चाहिँ छान्नुपर्ने हुन्छ। लेखमा भनेको छ खनगाङ्गल उयसनन् छागप जाङे वानगिगा छुङ्गु हाम्निदा खरन्दे वानगिरु सिकिल्तेनन् हान्चोक छाङमुन मान यर थुनन् गतबदा फान्देचोक छाङमुन्दो ह्वालचाक रस सिल्ने खङ्गिरु वान्जनी फाग्नन् गसी छोसुम्निदा तो नमु इरुन सिकान वा नुजुन सिकानुल फिहे आरु ए सेवन छङ्दो वानगी हान गसी छोसुम्निदा। ल यहाँ वानगीसँग सम्बन्धित कुरा छ। ल हेर्नुहोस् त खनगाङ्गल उयसन भनेको चाहिँ स्वास्थ्यको निम्ति चाहिँ छाकप जाने कार्यस्थलको चाहिँ वानगीका छुङ्गे हाम्निदा कार्यस्थलमा चाहिँ हावा चाहिँ ओहोरदोहोर गराउने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। छुङ्गे हाम्निदा खरन्दे तर वानगीरुल सिकिल्तेनन् तर हावा चाहिँ ओहोरदोहोर गराउने बेलामा चाहिँ हान्चोक छाङमुनमान यर थुनन् गतबदा एकैतिरको मात्रै झ्याल चाहिँ खोल्ने भन्दा पनि भन्दा है यो गतबोधा भन्दा पनि फान्देचोक छाङमुन्दो अपोजिट है यो फान्देचोक भनेको अपोजिटपट्टिको छाङमुन्दो भनेको चाहिँ झ्याल पनि वालचाक हेरस भनेको पुरै खोलेर वालचाक भनेको चाहिँ पुरै खोल्नु है है वालचाक फिदा जस्तै फुल चाहिँ पुरै फुल्नुलाई चाहिँ कोछुल वालचाक फिदा भन्ने हुन्छ। त्यसपछि ढोका झ्यालहरूलाई चाहिँ पुरै खोल्नुलाई चाहिँ अनि छाङमुन वालचाक एल्दा अथवा मुन वालचाक एल्दा भन्ने हुन्छ है। अब यहाँ चाहिँ छाङमुनसँग सम्बन्धित छ, छाङमुन दो वालचाक एरस अर्कोपट्टिको झ्याल पनि पुरा खोलेर सिल्ने खोङ्गिरुल वान्जनी फागुनन गसी छोसुनिदा अनि अर्कोपट्टिको झ्याल पनि पुरा खोलेर अनि कोठाभित्रको चाहिँ खोङ्गी भनेको हावालाई चाहिँ वान्जनी भनेको एकदमै चाहिँ परिवर्तन गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तो नमु भनेको तो भनेको साथै नमु भनेको चाहिँ एकदमै इरुन सिगान गुवा भनेको एकदमै छिटो समय अथवा र अनि त्यसपछि नुजुन सिगानु फिए भनेको चाहिँ एकदम ढिलो समयलाई चाहिँ हटाएर त्योबाट चाहिँ हटाएर त्यो समयमा चाहिँ नगरेर भनेको क्या फिए है हटाएर अथवा त्यो समयमा नगएर हारुए सेवन छङ्दो दिनमा चाहिँ तिन पटक जति छङ्दो भनेको चाहिँ जति यसको छङ्दोको ठाउँमा चुम पनि राख्न सकिन्छ चुम वानगी आनन्द गसी छोसुमिता अनि तिन पटक जति चाहिँ
दिनमा चाहिँ यसरी हावा चाहिँ ओहोर दोहोर गराउने कुरा चाहिँ राम्रो हुन्छ भनेको के हो त बिहान एकदमै बिहानै गर्ने अथवा एकदमै ढिला चाहिँ यसरी वानगी गर्नुभन्दा दिनमा चाहिँ 3 पटक जति चाहिँ हावालाई चाहिँ ओहोर दोहोर गराउने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। ल अब यो केसँग सम्बन्धित कुरा हो त एकमा भनेको छ वानगी सिकिनन् फाङ बप भनेको छ, दुईमा भनेको छ वानगी सिकिनन् सुन्स भनेको छ, तिनमा भनेको छ वानगी वा खनगाङे ख्वान्गे भनेको छ, अनि चारमा भनेको छ वान गिगा छुङ्यो हान एयुलाई। त एक नम्बरमा भनेको छ यो सिकिनन् फाङबप, यो चाहिँ तरिका भयो विधि भयो। त्यसपछि दुईमा भनेको छ क्रम भयो, कसरी चाहिँ अब यसलाई चाहिँ वानगी गर्ने त ओर दुर गराउने, त्यसको चाहिँ क्रम भयो एक ए वान स्टेप पछि टु स्टेप है यो सुन्स भयो त्यो कुरा भयो। त्यसपछि तिनमा भनेको छ सम्बन्ध, यसको चाहिँ वानगीले चाहिँ हाम्रो स्वास्थ्यसँग चाहिँ कस्तो सम्बन्ध छ भन्ने कुरा भयो, र चारमा भनेको छ अनि यसको चाहिँ महत्त्वपूर्ण हुनुको चाहिँ कारण यो। अब हामीले यो लेखलाई चाहिँ सर पुरै यसलाई चाहिँ यसको सारांश लिने हो भने चाहिँ यसको चाहिँ सारांश चाहिँ एक नम्बर हुन आउँछ, यो चाहिँ विधि हो, विधिको बारेमा गरेको छ, महत्त्वपूर्ण हुन्छ भनेर अलिकति भनेको छ, तर यसलाई चाहिँ पुरै यो 3 नम्बर चाहिँ सँग सम्बन्धित कुराहरू चाहिँ यहाँ गरेको छैन, यो झुकिन सक्छ है 3 नम्बरमा। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ फाङबुकसँग सम्बन्धित कुराहरू चाहिँ धेरै गरेको छ र त्यसलाई चाहिँ फोकस गरेको कारणले गर्दाखेरि एन्सर 1 नम्बर भयो, अरू हुँदैन। सुन सक्दा क्रमको कुरा गरेको छैन, यसपछि यो गर्नु भनेर भनेको छैन, स्टेप बाई स्टेप कुरा गरेको भएदेखि 2 हुन्थ्यो। त्यसपछि यो कारणको बारेमा चाहिँ भनेको छैन है, त्यति जोड दिएर कुरा गरेको छैन, त्यस कारणले एन्सर चाहिँ विधिसँग सम्बन्धित छ, यसरी गर्ने, दिनमा चाहिँ यति पटक गर्ने होइन, बिहानै गर्नु र अनि एकदम ढिला चाहिँ गर्नुभन्दा बरु 3 चोटि गर्नु होइन भनेर यसरी चाहिँ विधिको बारेमा चाहिँ यहाँ अलिकति फोकस दिएर चाहिँ यो लेख चाहिँ लेखेको हुनाले हामीले चाहिँ 1 नम्बर चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी अब 16 देखि होइन 15 अब त्यसै गरी अब 15 देखि 16 छ थाम सल्मेङ्गे आल्माजुन अहोइल खुरुसिप्सियो। अब चाहिँ यहाँ तल वर्णन गरेको कुरासँग सम्बन्धित एउटा शब्द हुन्छ, त्यो शब्दलाई चाहिँ छान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् 15 नम्बरमा कुछि थोङ्गुल गना प्योचुक हान हेङ्थ्योरो इसुमिदा ताङे हुल्गे मुङ्छ एकना हुलगुल फाल्ते तोनन थोरुल खोरुल ते थुङे साइङ हम्निदा हान सोनुरो छाग फाल्सु इनन छङुन योङ कोच शाब्द इसुमिदा भनेको छ। ल हेर्नुहोस् त अन्त्य चाहिँ एकदमै गोलो र त्यसपछि चुच्चो परेको हुन्छ, त्यस्तो अवस्थाको हुन्छ। अनि ताङे हुल्गी मुङ्छ्यो कना इकना भनेको चाहिँ जमिनको चाहिँ माटोलाई चाहिँ थुपार्ने वा त्यसपछि माटोलाई चाहिँ खन्ने बेलामा चाहिँ अनि साथै तोनुन भनेको साथै थोरुल खोरुल्ते ढुङ्गालाई चाहिँ यसरी खोस्रिने बेलामा चाहिँ प्रयोग गरिन्छ। अनि एकै हातले चाहिँ काम गर्ने अनि छङुनयोङ भनेको चाहिँ बगैँचामा प्रयोग गर्ने फुलबारीमा चाहिँ प्रयोग गर्ने अनि त्यस्तो किसिमको साबेल पनि हुन्छ। भनेपछि यो के हो त साप साबेल भयो है त। ल होमी भनेको त यो कुटु भइगयो, त्योसँग सम्बन्ध भएन, खोखुङ्गी हुँदै होइन, स्वेसुराङ हुँदै होइन। ल त्यसपछि 16 नम्बरको हेर्नुहोस् छल्गो खातुन थान्दनान खुङसो गुरो मान्दुरजिन प्योचो खान गसुरो नामुवा खातुन गत येर गेरो सरो खोजङ सिकिनन् दे ए सुन्दा भनेको छ। यो भनेको के हो त छल्गो खातुन थान्दनान भनेको चाहिँ रड जस्तै कडा र खुङसो गुरो मान्दुरजिन भनेको चाहिँ धातुबाट चाहिँ बनाइएको पेचो खान गसुरो भनेको तिखो कुराले चाहिँ रुख र अनि रुख जस्तै विभिन्न किसिमका कुराहरूलाई चाहिँ एक आपसमा चाहिँ ठोक्ने क्रममा अथवा जोड्ने क्रममा चाहिँ यसलाई चाहिँ प्रयोग गरिन्छ भनेको छ। यो के हो त मोत्किला है। यो सुङ्कोत भनेको चाहिँ यो पनि पाल पार्ने हो है, यो चाहिँ त्यस्तो किसिमको चाहिँ भएन, यो जोड्नेसँग सम्बन्ध भएन। यो सबै कुराहरू चाहिँ इपिएसको चाहिँ 41 पाठको छङ्गुमा छ, त्यहाँ गएर हेर्नु होला। बोल्ड भनेको बोल्ड भइहाल्यो, छङ भनेको छिनो। ल अब यो लेखसँग सम्बन्धित कुरा के भयो त 1 नम्बर है रड र अनि त्यसपछि त्यस्तै बलियो कुरा अथवा धातुबाट चाहिँ बनाइएको त्यसपछि चुच्चो परेको कुराले चाहिँ अनि रुख र अनि विभिन्न किसिमका कुराहरूलाई चाहिँ एक आपसमा ठोकेर जोड्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेपछि के भयो त मोत्किला।
त्यसपछि 17 देखि 18 मा चाहिँ थाम खुरिमुल फोगो मान्नन थानना मन्चाङुल खुरिसिप्सियो तलको चाहिँ चित्र हेरेर अनि त्यसपछि त्योसँग मिल्ने चाहिँ हाम्रो चाहिँ शब्दहरू अथवा वाक्यलाई चाहिँ छान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् अब यसको राइट आन्सर के हो त, यहाँ एकमा भनेको छ सूर्यगिरुल थ्योगुई सुम्निदा, फोहोरलाई चाहिँ जलाइरहेको छ, हो त होइन, सूर्यगिरुल फुल्ली सुगा आगोई सुम्निदा भनेको छ। अनि 3 मा भनेको छ छोङ्गिरुल फुल्लो फुचिगै सुम्निदा, त्यसपछि छुङ्गिरुल साङ्जाए थामकै सुम्निदा। ल हेर्नुहोस् त 2 नम्बरको एन्सर भयो, 2 नम्बरमा के भनेको त फोहोरलाई चाहिँ फुल्ली सुगा आगोई सुम्निदा भनेको फोहोरलाई चाहिँ छुट्याइरहेको छ। हेर्नु त यहाँ पेट लेखेको छ, यहाँ छोङ्गी लेखेको छ, छोङ्गी एकतिर भयो पेट अर्कोतिर भयो होइन, त्यो कुराहरू चाहिँ यहाँ उसले के हो त फुल्ली सुगा गरेको हो छुट्याएको हो। 3 नम्बरमा भनेको छ छोङ्गिरुल फुल्लो फुचिगै सुम्निदा, पेपरलाई चाहिँ गमले चाहिँ टाँसिरहेको छ, त्यो कुरा होइन। त्यसपछि 4 नम्बरमा भनेको छ पेपरलाई चाहिँ साङ्जाए थामकै सुम्निदा, बक्समा चाहिँ राखिरहेको छ, होइन है। ल त्यसपछि 18 नम्बरमा चाहिँ यहाँ यो चित्र हेरेर छान्नुपर्ने हुन्छ, यो के हो त फिसाङ बेल्ट। ल उसान भनेको छाता भइहाल्यो, फसत भनेको च्याउ, छङजङ्गी भनेको चाहिँ प्युरिफायर, त्यसपछि फिसाङ बेल्ट भनेको अब इमर्जेन्सी बेल्ट भइहाल्यो, एन्सर यही भयो। ल त्यसै गरी 19 देखि 20 मा चाहिँ थाम छिलमुनि थापा सिप्सियो, तलको प्रश्नमा चाहिँ उत्तर दिनुहोस् अथवा जवाफ दिनुहोस् भनेको छ। 19 नम्बरमा चाहिँ सोधेको प्रश्न रहेको छ थाम थाना वाक फान्गे इन्डन घसुन मोसिम्निका, तलको शब्दसँग सम्बन्ध रहेको कुरा के हो। अब यहाँ एउटा दुईवटा तिनवटा चारवटा शब्द छ, यो चारवटै शब्दलाई चाहिँ एउटै शब्दले चाहिँ यहाँ कुन शब्दले चाहिँ समेट्न सक्छ, कुन शब्दसँग चाहिँ सम्बन्ध चाहिँ एकदमै नजिकको हुन्छ, त्यो चाहिँ हामीले चाहिँ यहाँ छान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त कोत भनेको छ खुल भनेको छ, उन्जन मेन ह भनेको छ छागेक चुङ भनेको छ, कोत भनेको के हो त फुल, त्यसपछि खुल भनेको छ ओइस्टर समुद्रमा पाउने चिज भयो, उन्जन मेन ह भनेको अब यो लाइसेन्स भयो ड्राइभिङ लाइसेन्स, छागेक चुङ भनेको चाहिँ सर्टिफिकेट। अब यी सबैलाई के फल्दा भनेको कमाउनु, सुधा भनेको प्रयोग गर्नु, फिदा भनेको के हो त अब फुल्नु पनि हुन्छ होइन, अब तादा भनेको के हो त अब तादा भनेको टिप्नु पनि हुन्छ, तादा भनेको प्राप्त गर्नु पनि हुन्छ, त्यस कारणले एन्सर के हो त तादा है। अब यो फिदा भएन फल्दा भएन सुधा भएन, सुधा भनेको प्रयोग गर्नु लेख्नु, अब लेख्ने लेख्नु पनि भएन, यो लेख्नुले सबैलाई समेट सकेन, फल्दा भनेको कमाउनु सबैलाई समेटेन, फिदा भनेको फुल्नु यसले सबैलाई चाहिँ अब समेट्न सकेन, तर तादा भन्ने शब्दले चाहिँ सबैलाई चाहिँ समेट्न सक्छ, फुल टिप्नु अनि यो ओइस्टरहरू समुद्रमा पाउने यो किराहरू टिप्नु अनि यो लाइसेन्स प्राप्त गर्नु अनि सर्टिफिकेट प्राप्त गर्नु भन्ने कुरालाई चाहिँ यसले समेट्यो सम्बन्ध रह्यो, त्यस कारणले गर्दाखेरि एन्सर कति हो त 4 नम्बर। ल त्यसपछि 20 नम्बरमा चाहिँ छ थाम थानाए फिसुथान मारुन मोसिनिका, तलको शब्दको चाहिँ फिसुथान भनेको चाहिँ उस्तै चाहिँ हुने कुरा चाहिँ के हो भन्ने छ, अब फालिदा भनेको चाहिँ बेचिनु, थाबरिदा है अनि मेजिन थोइदा हप्सजिदा यन्गी हाँदा, होइन त थाबरिदा भनेको चाहिँ सबै फाल्नु त्यो भएन, मेजिन थोइदा ल एन्सर चाहिँ यो हो फालिदा र मेजिन थोइदा बेचिनु, अप्सजिदा भनेको नहुनु, यन्गी हाँदा भनेको पोस्टपोन हुनु सारिनु, त्यस कारणले गर्दाखेरि यसको राइट एन्सर के हो त 2 नम्बर। ल आशा छ तपाईँहरू चाहिँ आजको यस भिडियोबाट चाहिँ इपिएसको इक्जाममा चाहिँ कस्तो किसिमको चाहिँ क्वेसनहरू आउँछ र त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सल्भ गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नुभयो होला भन्ने मैले लिएको छु। यदि अब कतै केही कुराहरू चाहिँ बुझ्नुभएको छैन भने चाहिँ कृपया कमेन्ट गर्न सक्नुहुन्छ र यस च्यानललाई चाहिँ लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गर्नुहोस् र आगामी दिनहरूमा चाहिँ यस्तै किसिमका चाहिँ भिडियोहरू चाहिँ निरन्तर आइरहन्छन्, त्यसको लागि चाहिँ यो च्यानललाई चाहिँ हेर्दै गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।